रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत मङ्गलको बारेमा तपाईँको जन्मकुण्डलीमा राम्रो स्थानमा बस्यो भने के कस्तो फल दिन्छ भन्ने बारेमा म छोटो जानकारी गराउनेछु। तपाईँको जन्मकुण्डलीमा मङ्गल बलवान छ भने तपाईँलाई विद्युत सम्बन्धी कार्य गर्नको लागि, सञ्चार सम्बन्धी कार्य गर्नको लागि, राजनीति सम्बन्धी कार्य गर्नको लागि तथा सूचना र प्रविधिको सम्पूर्ण कार्य गर्नको लागि मङ्गलले अत्यन्त शुभ फल दिने हुन्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल बलवान छ भने भूमि सम्बन्धी कार्य गर्नमा पनि मङ्गलको मुख्य भूमिका रहेको मानिन्छ। मङ्गल सम्बन्धी यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। तपाईँको यो साता सुरुमा खर्च बढ्ने, रोगले कष्ट दिने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म धार्मिक कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा समेत उन्नति गर्ने योग परेको छ र सामाजिक रूपमा पनि सहभागी हुने देखिन्छ। मेष राशि। साताको सुरु र अन्त्यमा तपाईँको व्यावसायिक उन्नति हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने तथा भाग्योदय हुने योग रहे पनि साताको मध्यतिर खर्च बढ्ने र पीडा पाउने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरु र अन्त्यमा तपाईँको रोग बढ्ने, शत्रुबाट कष्ट पाउने, झैझगडा मनमुटाव बढ्ने, नसोचेको खर्च हुने योग भए पनि मध्यतिर भने परिवारबाट सन्तोष मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको मध्यतिर तपाईँको शत्रुबाट पीडा पाउने, मनमा असन्तोष बढ्ने योग भए पनि साताको सुरु र अन्त्यमा भने सन्तान सुख हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ। साताको सुरु र अन्त्यमा भने मान सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ। सिंह राशि। तपाईँको साताको सुरुको र अन्त्यमा भूमि कार्यबाट नोक्सान हुने, पारिवारिक रूपमा झमेला सहनुपर्ने, मनमुटाव बढ्ने भए पनि मध्यतिर भने सम्मान पाउने, बौद्धिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। कन्या राशि। साताको मध्यतिर तपाईँको मित्रबाट धोका पाउने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, दाजुभाइसँग मित्रता बढ्ने, विद्यामा सिद्धि मिल्ने योग रहेको देखिन्छ। तुला राशि। साताको सुरुदेखि मध्यसम्म धन आगम हुने, व्यावसायिक रूपमा उन्नति गरिने, भूमि कार्यबाट समेत लाभ हुने योग परे पनि मध्यतिर भने खर्च बढ्ने, इष्टमित्रमा असन्तोष बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। तपाईँको यो साता उत्तम रहेको छ। सम्मानमा वृद्धि हुने, व्यावसायिक रूपमा सफलता पाउने, स्वास्थ्यमा सुधार आउने र धन सङ्कलनमा वृद्धि हुने, दाजुभाइमा समेत मित्रता बढ्ने देखिन्छ। धनु राशि। साताको सुरुमा रोगले कष्ट दिने योग परे पनि साताको मध्यतिरदेखि अन्त्यसम्म तपाईँको भाग्योदय हुने, धार्मिक कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नति गरिने योग रहेको देखिन्छ। मकर राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तान लाभ हुने, बौद्धिक रूपमा सम्मान पाउने, स्वास्थ्यमा सुधार आउने योग परे पनि
साताको मध्यतिर भने मानहानि तथा रोग र खर्च बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, धनलाभ हुने, सम्मान लाभ हुने, सामाजिक कार्यमा लाभ हुने देखिए पनि साताको अन्त्यमा भने शारीरिक रूपमा कष्ट पाउने, तनाव बढ्ने योग रहेको देखिन्छ। र मीन राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा सहभागी हुने, व्यावसायिक रूपमा उन्नति गरिने र सम्मानमा वृद्धि हुने तथा आर्थिक रूपमा पनि सफलता पाउने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, मङ्गल र कल्याणमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।